तपाईँ तयारी अवस्थामा आउँदै हुनुहुन्छ हाम्रो मोटु दाई. अब हान्ने प्रयासमा अब हान्नु भयो, हत हत्नु चाहिँ छिटो घैतो फोर्यो दाइले भाइ दाएर यो हाम्रो छिर्के बिर्के कमी लगाएको दाइले अब हान्ने प्रयासमा हुनुहुन्छ. डङ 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 गर्दै गर्दै जानुभयो. अब तपाईँले माथि अब हेर्नुहोस् है, अब हान्नुहुन्छ कि भन्ने डर छ. अलि अगाडि पुग्नुभयो उता त महिला दिदीबहिनीहरू, हान्नुहुन्छ भने तयारीमा हुनुहुन्छ. अब खुट्टा लग्नुभयो बाहिर, अब हान्ने तयारीमा एकदम हुनुहुन्छ. अब हान्नु भयो, हान्नु, अरे हानिहाल्नुहोस् न, ड्याममै छेउमा हान्नुभयो. कसै हार बिरालोको टालमा देख्नुहुन्छ. रातो, कालो, सेतो, निलो सबै चिरबिरे कपडा लगाएर आउनु भएको छ. एकदम सिधै आउनु भएको छ. अब हान्ने पुरा तयारीमा हुनुहुन्छ. अब पहिले हान्छ कि भनेर सबै रेफ्रीले चस्मा माथि राखेर च्याम्मै चाहिँ भएर आउटलाइन जान्छ कि भन्ने रेफ्री एकदमै धुकधुकीमा चाले चाले बिरालीको चाल चाले मुसो कहाँ छ भनेर छाम छाम गरिराखेको छ. दुलोभित्र पस्नै आँटिराखेको छ. दुलोभित्र पस्यो ए पस्यो ल तका धेरै अगाडि आयो. मुसो दरानै सकेन, मुसो पकाउनै सकेन भाइ. आन्टी आएर यता हान्दै भने के हुन्छ फेरि? हाम्रो आन्टी आउँदै हुनुहुन्छ. फनफनी तिन फन्का घुम्दै आउँदै हुनुहुन्छ. गैतो यहाँको लागि अलि नजिकै राख्नुपर्छ कि भन्ने मैले लागेको छ. तर पनि गैतो धेरै टाढै छ. अब आन्टी आउँदै हुनुहुन्छ, सबै चुप चुप भन्दै हुनुहुन्छ. यता आएर अब निकाल्नु भयो घैतो अगाडि नै रहेछ. आन्टीले भोल्नु भयो, बाटो बिराउनु भयो. ओ अझै कहाँ आउँदै हुनुहुन्छ? आउनु आउनु बाहिर आउनु कहाँ बाहिर आउनु भयो. अब हाम्रो आन्टी आउँदै हुनुहुन्छ, एकदम छाम छमे घुमेर आउनुभयो. तयारी अवस्थामा आउनु हुनुहुन्छ हाम्रो आन्टी. सबैजनाले यहाँलाई नजर यहाँको प्रति एकदम केन्द्रित भएको छ. सबै साइलेन्ट चुपचाप बसेर आउनु भएको छ. बाहिर जाने घेरोसँगै जानु भएन. जा घेरो बाहिर जाने जाने आँट्नु भएको थियो. छमछमी चाल्नुभयो बिरालोले. जसरी मुसाको दुलो सुँग्छ त्यसरी नै तपाईँको खुट्टोले पारे घैतो भएको दुलो ठाउँ सुँगिहाल्यो भने जस्तो मलाई लाग्यो. अब सिधा जानुभयो भने घैतो ड्याममै पार्नुहुन्छ. आज आन्टीले नै घैतो फोर्नुहुन्छ भने मलाई लागेको छ. है साथी हो, अब आन्टीले फोर्नुभयो गयो घैतो. ल हेर्नुहोस् है, एक दुई तिन भित्रै छिर्नुभयो आन्टी. तपाईँले हान्नै सक्नु भएन. हो हो सही ठाउँमा पुग्नुभएको थियो भाइ. हल्का छुट्याउनु भयो. अब हाम्रो आन्टी आउँदै हुनुहुन्छ. फनफनी तिन फन्का घुमेर हात जोडेर खुट्टा जोडेर तयारी गर्दै हुनुहुन्छ हाम्रो रेफ्री सरले. अब आन्टी आउँदै हुनुहुन्छ, लाउरो बोकेर आउनुभयो. सबैलाई डराउनको सासा छ. आन्टीलाई पहिल्यै डर लागिसकेछ, म कसरी अगाडि जाम भनेर आन्टीको मनमा लागिरहेको छ. छमछमी पायल छमछमी आउँदै हुनुहुन्छ है. अब कसले हानन के भन्दै हुनु भनेर हाँदै हुनुहुन्छ.
अब मैले कसलाई हाने भन्दै हुनुहुन्छ है, अब हाने हाने भन्दै हुनुहुन्छ, अब यत्मेर अब कसलाई हाने कि भन्दै हुनुहुन्छ। हाँस्नुभयो आन्टी, हाँस्नुभयो, जानुभयो जानुभयो, अब भोका काट्ने तयारीमा हुनुहुन्छ है आन्टी, एकदम ड्याम्मै भोका हान्ने हान्छु कि जस्तो लागेछ, एकदम सही ठाउँमा पुग्नुभयो कि भन्ने मलाई लागेको छ आन्टी, तपाईँको छेउै भोको रहेको छ, ड्याम्मै पारिहाल्नुहोस् ल। अब आन्टीले हान्नुभयो है, अब हान्ने तयारीमा हुनुहुन्छ, भोकाले पनि मानिसक्यो, अब आन्टी ज्रामै पार्नुहोस्, एक दुई तिन, बोका मानिसकेको बोका दामो छोडेर बाँकिसक्यो आन्टी तपाईँलाई देख्दै। सही ठाउँमा पुग्दा पुग्दै पनि छुट्नु भएको र थोरै चुक्नु भयो। हाम्रो आन्टी आउँदै हुनुहुन्छ, मुस्कुराउँदै भन्दै हुनुहुन्थ्यो, यो कालो पट्टी लगाएको झोकमा मेरो अगाडि मान रिस उठ्ने मान्छे अगाडि आउन पाए त म यहाँलाई ड्याम्मै पारिहाल्ने थिएँ भन्दै हुनुहुन्छ मुस्कुराउँदै। अह आन्टी सर्नुभयो, मनमा यहाँलाई भन्दै हुनुहुन्थ्यो, यदि यो कालो पट्टी बाँडेको बेलामा रक्सी खाएर मात्तिने मान्छे मेरो अगाडि आउन पाए म यही पट्टी बाँधेको झोगैमा घैतो फोर्ने गरिकन टाउको फोरिन्थे भन्दै हुनुहुन्छ। अब टाउको फोर्ने क्रममा अगाडि बढ्दै हुनुहुन्थ्यो, यत्नै आन्टी धेरै मुस्कुराउनु भयो, अब बुढो अब मैले हाने अब घैतोको फोरे टाउको फोरे भन्दै हुनुहुन्छ, फोरे फोरे अब फोर्छु यसै फोर्छु भन्दै हुनुहुन्थ्यो। फोर्दा फोर्दै रक्सीको झोकमा मेरो अगाडि आउनेलाई पट्टी बाँधेको झोकमै म हानिदिन्छु भन्दै हुनुहुन्थ्यो, जानुभयो बाहिर। अब आन्टी तपाईँ फेरि अर्को पटक आउनुभयो नि, ड्याम्मै पाएर हानिहाल्नु होला, अहिलेलाई चाहिँ तपाईँ बाहिर आउनुभयो है। हाम्रो दिदी आउँदै हुनुहुन्छ, बरु मुस्कुराउँदो स्वभावमा आउँदै हुनुहुन्छ, यहाँले म तयार छु, म त पर गएर घैतो फोरिहाल्छु भन्दै हुनुहुन्थ्यो एकछिन पहिला, अब यहाँ एकदम फोर्ने घैतो एकदम फोर्ने तयारीमा हुनुहुन्छ, यहाँ जाउने क्रम जारी छ, ल अर्को रेफले एकपटक घुमाइहाल्नुहोस् न यहाँलाई भनेर सल्लाह गर्नुभयो, एकैपटक घुमाइनु भयो, फेरि पनि यहाँ अब अलि मक अकमकाउनु भयो जस्तो लाग्छ। हाम्रो बगाले सर तपाईँको के नाम हो दिदी भन्दै भन्नुहुन्छ, नाम पनि लेखिहाल्नु भयो, अब जानुभयो दिदीले, अब हान्दै हुनुहुन्छ, चम्पट कस्नुभयो, दाँत कसेर जानुपर्छ है दिदी, दाँत कस्नु भएको छ, अब घैतो कस्नुहुन्छ है, लाखा तपाईँको लागि घैतो नजिकै रहेछ, बाटो बिराइहाल्नु भयो, हाँसोको तिन पहिरो यहीँ गइसक्यो। अब भने दिदी एकदम तयारी अवस्थामा हुनुहुन्छ, जाँदै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ, घैतोको चम्पट कसिदिन्छु भनेर मनमनै भन्नुभएको छ, अब जाने सुई सुई जानुभएको छ, कुनै ढिलो नगरिकन त्यो घैतोले बडो निको खोजेछ, धेरैले भयो घैतो फोर्न नसकेको, म चाहिँ गएर फोरिदिन्छु भन्दै हुनुहुन्छ दिदीले मनमनै। घैतो तपाईँलाई देखेर घैतो डराउँदैछ, पारे घैतो हल्लिँदैछ, जमिनै हल्लिँदैछ दिदी तपाईँले देखेर, तपाईँको वरिपरि सबै मान्छे हल्लिँदैछन्, अब सबैले हल्लिने बेला भयो, अब तपाईँले चम्पट कस्नुहोस्, घैतो फोर्नुहोस्, एक दुई तिन, घैतोभन्दा तपाईँ धेरै अगाडि जानुभयो। पार गर्नु यत्नै थियो, ठ्याक्कै बिराउनु भयो। यहीँबाट ए आन्टी ए रर भनेको त रर भयो, कर यो उमेरमा घैतोको पानी पिने बेलामा घैतो फोर्छु भन्दै हुनुहुन्छ, लाउरो टेक्दै टेक्दै जाने बेलामा लाउरो अटर्दै अटर्दै जान्छु भन्ने तपाईँको आँट र यो हिम्मतलाई म सलाम गर्न चाहन्छु, र तपाईँको यो हिम्मत यो आँटलाई देख्दा हामी सबैले एउटा प्रेरणा लिनुपर्नेछ भन्ने मलाई लागेको छ। आन्टी तपाईँलाई म यता कुरा सोध्छु है, यो उमेरमा यदि ठुलो घैतो फोर्ने तपाईँको हिम्मत र आँट कहाँबाट आएको होला, त्यो जाँगर तपाईँकोमा कहाँ होला, मलाई हेर्न मन छ, लाउरो टेक्दै टेक्दै जाने बेलामा लौरो अट्टर्दै अट्टर्दै जान्छु भन्नुहुन्छ, तैपनि सिधै जानुलाई है, बाटो नबिराउनु होला, घैतो ऊ पारी छ आन्टी, तपाईँ बाहिर जानुभयो। बेला बेलामा भन्छन् नि बङ्गुरले अङ्गुरको स्वाद के थाहा, भाइहरूलाई घैतो फोर्ने धेरै रहर छ, यो अन्धकारको बाटो घैतोसम्म पुग्नको लागि के थाहा भन्छन् नि, के थाहा भन्छन् नि, अब यो भाइ घैतोसम्म पुग्नको लागि
धेरै थाहा छ कि छैन, अब एकदमै तयम तयारीमा जाँदै हुनुहुन्छ, खुट्टा सिधै छ भनिदिनुहुन्छ सम्पूर्णले। अब यो भाइले फोर्चकै भन्ने ठुलो धोपो छ, भङ्गुरलाई के थाहा अङ्गुरको स्वाद भन्छन् नि, त्यस्तै भाइले अब कुकुरले खुट्टा हल्लाइ चाहिँ हल्लाइँदैछ, अब गयो भाइ बाहिर अङ्गुरलाई भङ्गुरले अङ्गुरको स्वाद के थाहा घेर नागिहाल्यो भाइले। अँ भाइले फोर्च भनेको एकदमै ढुकढुकै छ, मलाई त गानाको बरु याद आयो, टक्क घैतो क्या मालुम टक्क पारी छ फोर्चु भनी सट्याको आँखामा कालो पट्टी छ। अँ भाइ जाँदैछ भाइले, अब हान्छ कि भन्ने सबैको मनमा ढुकचुकी छ, अब भाइले फोर्च है घैतो सबैलाई ढुकचुकी छ भाइ जान्छ, मैले भने जस्तै टक्क घैतो क्या मालुम अल्ली ओर छ आइ भाइ हान घैतो सत्तिर बस्या छ अल्ली ओर भाइ अल्ली ओर हाउ हान भाइ, अब भाइले हान्छ कमान भाइ एक कडम अरू दुई कडम अरू सरेर ड्याम्मै पारिहाल एक दुई तिन, बाब्रे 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 भाइले हान्ने र छक्कै परे भाइ त यार के गर्ने, हल्का बचे भाइ यो त यतै आउँछ त भाइ तिमी नि होइन बाहिर गइन्। यो बच्चालाई त अलिक पछि लौर लाग्छ, कहाँ छत्के कथै बरे यो नानीले घैतो फोर्ने कति ठुली आँट गरेकी होलिन्, लाजले शर्मले निरो मुन्टिया चाहिँ मुन्टिया छिन्, अब जाँदा सिधै गएछिन्, बहिनीले फोरिहाल्ने भयो नि कि घैतो जस्तो मलाई लाग्छ, अब बहिनीको खुट्टा कान्न सुरु गर्यो, बहिनीले लाग्यो कि घैतो यहीँ मेरो आसपास कहीँ छ, अब म हान्नको लागि एकदम तयार छु, उता चाहिँ है साथीभाइ यो भन्ने हुनुहुन्छ, अब हान्नको लागि एकदम तयारै घैतो नजिकै छ, फोर्दिन बहिनीले घैतो अब फोरिन ल तोखा जे परो परो घैतो बाहिरै फोरिन, मान्छे सबैले अलि ओरै छ तिमीले हेट्ने रहेछ लाखा सानो भाइ लम्किराखेको छ घैतोतिर, भाइको पाइला एकदमै सिधा गइराखेको छ, भाइको फोर्ने एकदम ठुलो डोको छ, सम्पूर्ण साथीहरूले भाइलाई एकदम साथ दिदिनुहुन्छ, भाइले फोर्छ घैतो फोर्छ, अब एकदमै करिब भइ घैतोको एकदमै करिब गइसकेको छ भाइ, भाइ त्यत्नै रोक अब गर्न सुरु गर, एक दुई तिन हानी हाल चार, एक दुई तिन चार पाँच खुट्टा नाग्यो है भाइ घैतो नै त हान भाइ हान हान है भित्रै पछि भाइ भुलि आयो है बाहिर गयो यार
ल अर्कोको नाम बोलाइहाल्नु तपाईँले त्यहाँ उभिरहनु माया परिहार बाहिर जानुभयो दिदी भन्दै हुनुहुन्छ आज घै त यसै फुट्यो यसै मेरै हातबाटै फुट्ने भयो रातो कपडा लगाउनु भएको छ खुट्टो चाहिँ काँच छ देखेको छैन तर त्यो खुट्टो घैतोसम्म पुग्छ कि भन्ने मलाई मनै मनमा लागिरहेको छ पनि घुमेर जान्छु अनि घैतो फोर्छु भनेर मनमा इज घैतो फोर्ने लड्डु पनि फोर्नु भएको छ मनै मनमा दिदीले अब फोर्ने घैतो फोर्ने क्रम जारी छ तपाईँको छमछमी यात्रा सफल रहोस् फोर्ने क्रम जारी रहोस् एकदमै चम्पदै कसेर आउनु भएको छ दाँत कसेर आउनु भएको छ म यसै फोरेँ उसै फोरेँ भनेर पनि मन भने भन्नुभएको छ यही झोकमा घैतो फोर्छु भन्दै आउनु भएको छ कति हाँस्नुहुन्छ गएर घैतो फोरिदिइहाल्नुहोस् तपाईँले अझै पनि बढी हाँसो आउनेछ अब घैतो फोर्ने क्रम नजिक आइसक्नु भएको छ घैतो फोर्नुभयो अब फोर्नुभयो यसै तपाईँको हातबाट फुट्यो उसै तपाईँको घैतो हातबाट फुट्ने भयो यसै फुट्ने भयो फुट्यो अनि कसो चुक्नु भयो दिदी तपाईँ सोल्टीले आज घैतो फोर्नुहुन्छ पक्कै फोर्नुहुन्छ या घैतो फोर्नुहुन्छ या लौरो फोर्नुहुन्छ दुइटामा यो त फोर्नुहुन्छ सोल्टी एकदमै नाक हल्लाउँदै आउनुभएको छ उहाँबाट अब नाक पनि हल्लियो अब सबै हल्लियो जमिन हल्लिराखेको छ सोभी अब सोल्टीले फोरे यसै फोरे सोल्टी कमाउ सोल्टी 1 2 3 लाउरे फोरेर बर्बादै पाऱ्यो कर सोल्टा ओहो कति जोडले हानेको होला बाबरे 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 यति जोडले हाने नि यार नेता दाई एकदम तयारी हुनुहुन्छ अब नेता दाईले हान्नै हुन्छ आज फोरेरै छोड्नुहुन्छ घरि त आज फोरे दाइले नेता दाईले यसै फोरे उसै फोरे छेउको छेउको है त अहिले राजा निकर आ गई मारो मार आउँदै हुनुहुन्छ दिल्ली जाने मान्छे दिल्ली जानको लागि पुरा तयारी हुनुहुन्छ दिल्लीसम्म गएर यहाँले घैतो फोर्ने रे अब तपाईँले मोमो फोरे जस्तो घैतो फोर्न सजिलो कहाँ छ र हो यति सिधा तपाईँ हिँड्ने मान्छे निडल जस्तो बेङ्गे छ भयो अब भयो जानुभयो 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 तपाईँ गइहाल्नुहोस् अब आउँदै हुनुहुन्छ हाम्रो सर ड्राइभर दाई लैजाउन मलाई नि सिधा सिधा बाटोमा घुम्नलाई आफै ड्राइभर हुने बाटो काट्न मिल्छ यसरी घैतो यता छ आजको यो चालले हुँदैन घैतो मेरो हातबाट बच्नै सक्दैन भनेर दिदी भरै लजाले स्वभावले आउँदै हुनुहुन्छ कसेर आउँदै हुनुहुन्छ है दिदी तपाईँको घैतो तपाईँको छेउछाउमै छ ऊ पारित छैन तपाईँको लागि घैतो अलि ओर नै छ अलिक छमछम चल्नुहोस् अलिक धेरै चल्नुहोस् तपाईँको यो स्पिडले त घैतोसम्म पुग्दैन भन्ने मलाई लागेको छ अब गइहाल्नु भयो बाहिर दिल्लीको बाटो Oh,
फुट्यो फुट्यो घैत्यो फुट्यो फुट्यो बोलाइछ भाइ बोलाइछ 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 अर्जुन अर्जुन